हेलो हेलो साथीहरू नमस्ते। तपाईँहरू सबैलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। तपाईँले पक्कै पनि थम्बनेल हेरेर थाहा पाइसक्नुभएको छ कि म आज के जानकारी दिन गइरहेको छु भनेर। यदि तपाईँहरू च्यानलमा पहिलोपटक आउनुभएको छ, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियोलाई लाइक र कमेन्ट गर्ने कुरा त छँदैछ है त, मन पऱ्यो भने चाहिँ गर्नुहोला है त। र तपाईँहरूलाई के कस्तो जानकारी चाहिन्छ, के सम्बन्धित भिडियो चाहिएको छ कमेन्टमा गर्दै गर्नुहोला। म तपाईँहरूको लागि नयाँ भिडियो लिएर फेरि छिट्टै नै उपस्थित हुने नै छु। तपाईँहरूको मोबाइल एकदम धेरै ह्याङ हुन्छ, एकदम स्लो हुन्छ, फोन आएको बेला फोनै उठाउन नमिल्ने खालको हुन्छ, त्यस्तो स्थिति छ। तपाईँहरूको मोबाइलमा कुनै एपहरू खोल्दाखेरि एकदम धेरै टाइम लिनेछ, फोटो एकदम धेरै ढिलो ओपन हुन्छ, फोटो खोल्दाखेरि पनि एकदम ढिलो ओपन हुन्छ, त्यस्तो खालको कुनै समस्या छ तपाईँको मोबाइलमा? ल आउनुहोस् त है त, हेरौँ। त्यसको लागि तपाईँले सुरुमा पहिला जानुपर्ने हुन्छ यसरी क्रोममा। तपाईँले त्यसको लागि पहिला सुरुमा जानुपर्ने हुन्छ क्रोम ब्राउजरमा। क्रोम ब्राउजरमा जानु होला। क्रोम ब्राउजरमा जाने बित्तिकै तपाईँले यहाँनिरमा सर्च बारमा यसरी गुगल सर्च गर्ने बित्तिकै तपाईँले यहाँ गुगल वेबसाइट देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरू जान सक्नुहुनेछ यसरी खाली सर्च बारमा। खाली सर्च बारमा गएपछि तपाईँले लेख्नुहोला फ्री फास्ट। फ्री फास्ट मात्र लेखेर यसरी सर्च गर्नु होला। फ्री फास्ट लेख्ने बित्तिकै तपाईँले सुरुमा देख्नु भएको छ यो वेबसाइट देख्न सक्नुहुनेछ। यो वेबसाइट खुल्छ। यो वेबसाइट खुल्ने बित्तिकै तपाईँले गर्न सक्नुहुनेछ साथीहरू यसमा क्लिक। जुन यो वेबसाइटमा यहाँनिर क्लिक गर्नुहुन्छ यसरी फ्री फास्टमा क्लिक गर्नु होला। फ्री फास्टमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले देख्न सक्नुहुनेछ यस्तो खालको इन्टरफेस खुल्नेछ। र यस्तो खालको इन्टरफेस खुल्ने बित्तिकै तपाईँहरूले यहाँनिर एकछिन लोडिङ हुँदैछ। मेरोमा चाहिँ टाइम लिएला जस्तो छ है, टाइम लाग्ला जस्तो छ। ओपन हुने बित्तिकै तपाईँहरूले यहाँनिर माथि एउटा सर्च बक्स पाउनुहुनेछ। यसरी सर्च बक्समा पाउनुहुनेछ। तपाईँले सर्च बक्समा क्लिक गर्नुपर्ने हुन्छ यहाँनिर ऱ्याम इन्क्रिजर भनेर। यसरी तपाईँले ऱ्याम इन्क्रिज भनेर सर्च गर्नु होला। यसरी खाली ठाउँमा गएर ऱ्याम INCREASC इन्क्रिज है त। त्यसपछि ऱ्याम इन्क्रिज सर्च गर्नु होला। ऱ्याम इन्क्रिज सर्च गर्ने बित्तिकै यसरी तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ ऱ्याम इन्क्रिज। त्यसपछि तपाईँहरू यहाँनिरबाट जानु होला। फर्स्टमा यसरी क्लिक गर्नु होला। यसरी क्लिक गर्ने बित्तिकै तपाईँले यहाँनिरबाट र हाउ टु ऱ्याम इन्क्रिज। त्यसपछि तपाईँले यहाँ तल स्क्रोल डाउन गर्नु होला। यसरी स्क्रोल डाउन गर्ने बित्तिकै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोडको अप्सन रहेको छ। डाउनलोडको अप्सनमा यसरी क्लिक गर्नु होला। डाउनलोडको अप्सनमा क्लिक गर्नु भने तपाईँलाई गुगल प्ले स्टोरमा लिएर जानेछ। त्यसपछि गएर यसलाई इन्स्टल गर्नु होला। यो एपलाई नो रुट भनेर रहेको छ। ल डाउनलोड हुँदैछ साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ। हेर्नुहोस् मेरोमा इन्स्टल हुँदैछ, इन्स्टलिङ देखाइरहेको छ। यसरी एकछिन इन्स्टल हुन दिनु होला। यसरी इन्स्टल हुने बित्तिकै तपाईँले यहाँ ओपनमा क्लिक गर्नुपर्ने हुन्छ। ओपनमा टच गर्नु होला। ओपनमा टच गर्ने बित्तिकै यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ तपाईँहरूले। र तपाईँहरूले यहाँनिर क्रिएट स्वाप भन्ने माथि फर्स्टमा देख्नु भएको छ। अहिले स्वापको साइज चाहिँ 512 MB मात्र रहेको छ भने अब हामीले यसरी यसलाई चाहिँ बढाउन सक्छौँ है त। हामीले कतिसम्म बढाउन सक्छौँ भने हामीले 5 GB 6 GB 7 GB 8 GB है त, म्याक्सिमम हामीले चाहिँ 8 GB सम्म बढाउन सक्छौँ। यसरी हाम्रो मोबाइलको इन्टरनल स्टोरेज बढेर ऱ्याम बढ्यो भने हामीले इन्टरनल स्टोरेज, यसरी हाम्रो मोबाइलको इन्टरनल स्टोरेज बढ्यो भने हाम्रो ऱ्याम बढ्ने बित्तिकै हाम्रो मोबाइल चाहिँ अलिकति स्लो हुने प्रब्लम चाहिँ हाम्रो सल्भ हुने गर्दछ है त। तपाईँले यसरी नै बुझ्नु होला यसलाई। यसरी क्रिएट स्वापमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले गएर है त यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले क्रिएट स्वाप लेखेको छ, यसमा क्लिक गर्नु होला। क्रिएट स्वापमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले यहाँनिर देख्नुहुनेछ वाच एड एन्ड टु अर्न 1 इनर्जी भनेको छ। तपाईँलाई 8वटा इनर्जी चाहिन्छ यसको लागि भने तपाईँले एउटा एड हेर्नु भने एउटा इनर्जी पाउनुहुन्छ है त। यसरी क्लिक गर्नु होला इनर्जी वाच इनर्जीमा। ल हेर्नुहोस् यसरी मेरोमा एउटा इनर्जी आइसकेको छ। 1 इनर्जी युआर गेन भनेर दिएको छ। यसरी नै तपाईँले यदि 8वटा इनर्जी गेन गर्नुभयो भने तपाईँले 8 GB को ऱ्याम चाहिँ तपाईँले यहाँबाट सजिलै इन्क्रिज गर्न पाउनुहुनेछ। र यसरी नै एड हेर्नु होला र 8वटा एड हेर्नु भने तपाईँले 8वटा इनर्जी पाउनुहुन्छ। 8वटा इनर्जी पाउने बित्तिकै तपाईँले यहाँ क्रिएट स्वाप गर्नुभयो भने डन भनेर देखिन्छ है त। मैले चाहिँ यहाँ धेरै टाइम लिनुभएको कारणले मेरो मोबाइल पनि खासै ह्याङ हुँदैन, त्यसो भएर मैले यहाँ गर्न चाहेन। तपाईँहरूले यसरी नै तपाईँको आफ्नो मोबाइलको ह्याङ हुने समस्यालाई, मोबाइल स्लो हुने समस्यालाई तपाईँहरूले आफ्नो
मोबाइलले एकदम स्पिड बढाउन सक्नुहुन्छ है त। ल धन्यवाद। फेरि तपाईँहरूलाई कुनै टपिकमा तपाईँलाई फेरि भिडियो चाहिन्छ भने तपाईँ कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला साथीहरूलाई। हस् त, धन्यवाद।